नमस्कार लकडाउन कविता श्रृङ्खला अन्तर्गत कविता म्याराथनमा छौँ हामी आज लिएर आएको छु कविता धन्यवाद कोरोना भाइरस मैले स्वतन्त्रताको अर्थ थाहा पाएँ मैले स्वतन्त्रताको अर्थ थाहा पाएँ मैले स्वच्छन्दताको मर्म थाहा पाएँ चार दिवारभित्र लकडाउनमा थुनिएपछि मैले मानव चोलाको कर्म थाहा पाएँ मैले मृत्युको भय थाहा पाएँ मैले मृत्युको भय थाहा पाएँ मैले जीवनको लय थाहा पाएँ चौबिसै घन्टा आफ्नै परिवारसँग बिताएपछि मैले सहअस्तित्वको अन्तर्य थाहा पाएँ मैले समयको महत्त्व बुझ्न पाएँ मैले समयको महत्त्व बुझ्न पाएँ मैले एकान्तवासको घनत्व बुझ्न पाएँ आँखाले कहिल्यै नदेखेका र दिमागले कहिल्यै नसोचेका सूक्ष्म शक्तिहरूको अस्तित्व बुझ्न पाएँ खोला झैँ दौडिन मात्र जानेको थिएँ खोला झैँ दौडिन मात्र जानेको थिएँ तलाउ झैँ जम्न पनि सिकेँ धुवा मदिरा र बेहोसीमा रमाइलोको अर्थ खोज्थेँ आफै भित्रको शून्यमा छिरेर रम्न सिकेँ धुवा मदिरा र बेहोसीमा रमाइलोको अर्थ खोज्थेँ आफै भित्र शून्यमा छिरेर पनि रम्न सिकेँ हस्तमिलान र अङ्कमाललाई बिर्सेर नमस्ते भन्न सिकेँ हस्तमिलान र अङ्कमाललाई बिर्सेर नमस्ते भन्न सिकेँ घरभित्रै व्यस्त हुने तरिकाहरू पनि टन्न सिकेँ आफ्नै जराबाट भाग्न खोज्दै रहेछु म सही अर्थमा जिन्दगी बाँच्न भन्न सिकेँ जन्मदै सालनालले बेरिएका हामी जीवनभर घरबारले घेरिएका हामी आफू बलशाली भएको भ्रममा पो रहेछौँ यदि यो भाइरसले हामीलाई नझकझक्याएको भए आफैलाई सर्वशक्तिशाली घोषणा गर्ने क्रममा पो रहेछौँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म तँलाई हे कोरोना भाइरस धेरै धेरै धन्यवाद दिन चाहन्छु तँलाई हे कोरोना भाइरस जिन्दगीलाई अर्कै गति र अर्कै कोणबाट हेर्न सिकाइस् मानव जातिको घमण्ड अहंकार तीव्रता र सर्वविज्ञतालाई फेरि टाउको उठाउन नसक्ने गरी धुलो पिठो बनाइस् भाइरसभन्दा बढी त्यसको भय फैलिएको रहेछ भाइरसभन्दा बढी त्यसको भय फैलिएको रहेछ सङ्क्रमणभन्दा बढी त्यसको सन्त्रास फिजारिएको रहेछ वनको बाघले खाओस् नखाओस् मनकै बाघले खाएको रहेछ भाइरससँग भयभीत भएर भाग्नुभन्दा भाइरससँग भाइचारा गरेरै बाँच्न सिक्नुपर्ने रहेछ फेरि पनि धन्यवाद छ कोरोना भाइरस फेरि पनि धन्यवाद छ कोरोना भाइरस यति सब तत्त्व ज्ञान मानव जातिमा भरेकोमा छिट्टै थप धन्यवाद दिन पाऊँ तँलाई मानव मात्रको संहार गर्न छाडेर अमन चयन पुनर्बहाली गरेकोमा छिट्टै थप धन्यवाद दिन पाऊँ तँलाई मानव मात्रको संहार गर्न छाडेर अमन चयन पुनर्बहाली गरेकोमा धन्यवाद भोलि फेरि अर्को कविताको साथमा भेट्नेछु अहिलेलाई बिदा दिनुहोस् नमस्कार